त्यस बेलाको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले क्याबिनेटमा ठाडो प्रस्ताव लिएर गएर क्याबिनेटबाट यो उहाँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्य उपचारको लागि मन्त्री परिषदबाट निर्णय गराउनु भएको छ। निर्णयमा के कति रकम उहाँलाई उपलब्ध गराउने भनेर लेखिएको छैन। निर्णय यस्तो किसिमको भएको छ कि उहाँको जति पनि सम्पूर्ण खर्च लाग्नेछ त्यो सम्पूर्ण खर्च नेपाल सरकारले बिहोर्ने भनेको छ। अब यसले के हुन्छ त भन्दा उहाँले जतिसुकै बिल पेस गर्नुभयो त्यो सबै बिल चाहिँ नेपाल सरकारले बिहोर्ने भयो। एउटा निश्चित सीमा पनि भएन र यो गर्नै नहुने काम यदि यो वैधानिक ढङ्गबाट आउँथ्यो भनेदेखि यो स्वास्थ्य मन्त्रालयले ल्याउने प्रस्ताव हो। आम सर्वसाधारणको पहुँचमा चाहिँ स्वास्थ्य खर्चको लागि नहुने तर पूर्व प्रधानमन्त्रीलाई चाहिँ पाइरहने नियम कानुन मिचेर पनि उहाँहरूलाई दिइरहने यो किसिमको भेदभावको विरुद्धमा चाहिँ मैले रिट लिएर गएको। उपचार खर्च बिहोर्ने हैसियतको नेता मात्रै होइन कि उहाँ त जमिनदार हुनुहुन्छ, टी स्टेटको मालिक होइन, लगभग 60 रुपियाँ भन्दा बढी जग्गा इलाममा, काठमाडौँमा 2.5 तले घर, 10 तोलाभन्दा बढी सुन, 3-3 कम्पनी उहाँको छोरा त्यसको मालिक, अनि उहाँ चाहिँ उपचार खर्च नै बिहोर्न नसक्ने। उहाँले संसदको रूपमा यो बितेको लगभग 8-9 वर्षमा 50 लाख जति त तलब मात्रै लिनुभएको छ, भत्ताको त अझ उहाँको मूल्याङ्कनै गरिएको छैन, इस्टिमेटै गरिएको छैन भने कति सम्पत्ति राज्यबाट लिइरहनु भएको छ, आफैसँग कति सम्पत्ति छ, यति हुँदाहुँदै पनि उहाँलाई राज्यको 80 लाख रुपियाँ चाहियो। नमस्कार, नेपाल आजको संवादमा स्वागत छ, म सुनिल धामी। आज हामी अधिवक्ता सरोज बुढाथोकी सरसँग जोडिएका छौँ। आज हाम्रो अन्तर्क्रियाको विषय रहेको छ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको स्वास्थ्य उपचारको विषयमा केन्द्रित छ। उहाँले जसरी झलनाथ खनालले असारको महिना उहाँ बिरामी भएर भारतमा उपचारको लागि जानुभएको थियो र उहाँको उपचार खर्च सरकारले बेहोर्ने भनेर सरकारले निकासा दिएको अवस्था हो, करिब 80 लाख खर्च सरकारले बेहोरेको भन्ने कुराहरू बाहिर आएको छ र यसको आलोचना पनि विगतमा भएको थियो। यसै विषयलाई लिएर पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्य उपचार खर्च गैर कानुनी छ, उक्त उपचार खर्च फिर्ता गरिनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ हाम्रो अधिवक्ता सरोज बुढाथोकीले। यस विषयमा थप अन्तर्संवाद उहाँसँग गर्नेछौँ, स्वागत छ। हजुर, धन्यवाद। पूर्व प्रधानमन्त्री झलनाथ खनाल उपचारको लागि जानुभएको थियो, उहाँको स्वास्थ्य उपचारको लागि सरकारले करिब 80 लाख खर्च बिहोरेको छ। हजुर, यो स्वाभाविक छैन भनेर भनिएको छ, आलोचना सर्वत्र आलोचना भएको विषय पनि हो। तपाईँले यसै विषयलाई सर्वोच्चमा रिट दायर गर्नुभएको छ, के भन्नुहुन्छ यो कसरी अवैधानिक छ, यो हुनुपर्ने हो कि हुनुपर्ने होइन, के भन्नुहुन्छ यसमा? अब हाम्रो देशको संविधानले स्वास्थ्यको हकको सुनिश्चितता गरेको छ, सम्पूर्ण नेपालीहरूले चाहिँ स्वास्थ्यको हकमा चाहिँ पहुँच पुग्ने भनेर संवैधानिक अधिकारको रूपमा स्वास्थ्यको हक छ। तर हाम्रो जनस्वास्थ्य ऐन 2075 के भन्दछ त भन्दा कुनै पनि नेपाली नागरिकलाई विदेशमा उपचार गराउनु परे नेपाल सरकारले कुनै पनि किसिमको आर्थिक सहयोग नगरिने भनिएको छ। तर पूर्ववर्ती सरकारले त्यस बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के किसिमको मन्त्री परिषदबाट निर्णय गराउनु भयो भने झलनाथ खनालको किडनीको उपचारको लागि जे जति रकम आवश्यक पर्दछ त्यो सम्पूर्ण नेपाल सरकारले बिहोर्ने भनेर यस्तो किसिमको मन्त्री परिषदको निर्णय भयो। तर यो मन्त्री परिषदको निर्णयले चाहिँ हाम्रो जनस्वास्थ्य ऐन 2075 दफा 30 पूर्ण रूपमा बर्खिलाप गर्दछ र हाम्रो सुशासन ऐनको पनि नेपाल सरकारले गर्ने खर्चहरूको पनि बर्खिलाप गर्दछ। यसै विषयलाई लिएर मैले 2078 आषाढ 13 नेपाल सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट हालेको थिएँ र उक्त रिट मुख्य रजिस्ट्रारज्यू लालबहादुर कुँवरको इजलासबाट चाहिँ उहाँले चाहिँ यो दरपिट गरिदिनु भएको छ र यसै विषयलाई चाहिँ अर्को अधिवक्ता विमल पोखरेलज्यूको रिटमा मैले पनि आफैले पनि बहस गरेर
उक्त रिट चाहिँ दरपिट गराइसकेका छौँ भने मेरो आफूले राखेको रिटकोमा चाहिँ दरपिटको प्रोसेसमा छ। ओके, जस्तो तपाईँले भन्नुभयो जनस्वास्थ्य ऐनलाई नै मिचेर उपचार खर्च दियो भनेर होइन, के छ उपचार खर्च लिन पाउने व्यवस्था छैन त्यसो भए कानुनी रूपमा? स्पष्टै रूपमा जनस्वास्थ्य ऐन 2075 दफा 30 के भन्दछ भने अन्यथा जुनसुकै कुरा लेखिए तापनि नेपाल सरकारले कुनै पनि नेपाली नागरिकलाई विदेशमा उपचार खर्चको लागि चाहिँ आर्थिक सहयोग नगरिने भनेर लेखिएको छ। तर त्यसको बर्खिलाप गर्दै स्वास्थ्य मन्त्रालयबाट जानुपर्ने प्रस्ताव पनि स्वास्थ्य मन्त्रालयबाट नगएर त्यस बेलाको तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूले क्याबिनेटमा ठाडो प्रस्ताव लिएर गएर क्याबिनेटबाट यो उहाँ पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वास्थ्य उपचारको लागि मन्त्री परिषदबाट निर्णय गराउनु भएको छ। निर्णयमा के कति रकम उहाँलाई उपलब्ध गराउने भनेर लेखिएको छैन। निर्णय यस्तो किसिमको भएको छ कि उहाँको जति पनि सम्पूर्ण खर्च लाग्नेछ त्यो सम्पूर्ण खर्च नेपाल सरकारले बिहोर्ने भनेको छ। अब यसले के हुन्छ त भन्दा उहाँले जतिसुकै बिल पेस गर्नुभयो त्यो सबै बिल चाहिँ नेपाल सरकारले बिहोर्ने भयो, एउटा निश्चित सीमा पनि भएन र यो गर्नै नहुने काम। यदि यो वैधानिक ढङ्गबाट आउँथ्यो भनेदेखि यो स्वास्थ्य मन्त्रालयले ल्याउने प्रस्ताव हो, परराष्ट्र मन्त्रालयले किन ल्यायो? त्यो बेलाको तत्कालीन सरकारले आफ्नो सरकार टिकाउनको लागि र पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई रिजाउनको लागि ल्याइएको मात्रै प्रस्ताव थियो यो। आम नागरिकले दूरदराजका बस्तीहरूमा दूरदराजका ठाउँहरूमा अझै पनि स्टेबल नपाएरै अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ हजुर हाम्रो देशमा। तर नेताहरू अझै भनौँ पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू अथवा ठुला नेताहरू जसरी यो तरिकाले विदेशमा राज्यको ढुकुटी खर्च गरिरहेका छन् यो परिपाटी उचित हो त? अब पक्कै पनि हामीहरूको यो राज्यको तर्फबाट सुविधा सबै आम नेपाली नागरिकहरूलाई पाउनु पर्थ्यो। अहिले पनि दूरदराजकोमा धेरै समस्याहरू छन्, यो समस्याको निराकरण कसले गर्ने त भन्दा यो राजनीतिक नेतृत्वले गर्ने। तर राजनीतिक नेतृत्वले नेपालमै सुविधा सम्पन्न अस्पतालहरू निर्माण नगर्ने तर आफ्नो सुविधाको लागि आफ्नो उपचारको लागि चाहिँ जति पनि रकम खर्च गरेर राज्यको ढुकुटीबाट चाहिँ भिआइपी र भिभिआइपी पूर्व भिभिआइपीहरू र वर्तमान अहिले सरकारमा रहनुभएकाहरूको लागि पनि उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य खर्चको लागि चाहिँ जति पनि रकम निकासा गर्ने यो परिपाटीलाई अन्त्य गर्नको लागि चाहिँ जनस्वास्थ्य ऐन 2075 चाहिँ के भनेको छ त भन्दा नेपाल बाहिर उपचार गर्नको लागि कुनै पनि नेपाली नागरिकलाई स्वास्थ्य खर्चको लागि नेपाल सरकारले खर्च नबिहोर्ने भनेको छ। तर पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई चाहिँ नेपालको विद्यमान ऐनको विपरीत गएर चाहिँ उहाँलाई पहिला 31 लाख रुपियाँ निकासा गर्यो अर्थ मन्त्रालयले, त्यसपछि फेरि थप रकम गरेर 80 लाख रुपियाँ निकासा गरिसकेको छ र उहाँको अझै अन्तिम बिल आउन बाँकी छ भनेर मेरो जानकारीमा भएकोले अझै त्यसपछि पनि थप रकम उहाँलाई चाहिँ दिइनेछ। अब यसकारणले के भइरहेको छ त भन्दा आम सर्वसाधारणको पहुँचमा चाहिँ स्वास्थ्य खर्चको लागि नहुने तर पूर्व प्रधानमन्त्रीलाई चाहिँ पाइरहने नियम कानुन मिचेर पनि उहाँहरूलाई दिइरहने यो किसिमको भेदभावको विरुद्धमा चाहिँ मैले रिट लिएर गएको हुँ। यो परिपाटी त नहुनु त होइन नि त, जस्तो अहिले झलनाथ खनालले मात्रै उपचार खर्च लिएको त होइन, योभन्दा पहिला पनि सुशील कोइरालाले पनि 1,87,00,000 लिएको भनेर तथ्याङ्कहरू प्रकाशित भएका छन्। त्यसै गरी केपी शर्मा ओलीले पनि लिएको उता तथ्यहरू न्युजहरू आएका छन्। हजुर, राममोहन यादवले पूर्व राष्ट्रपति उहाँले पनि खर्चहरू लिएका कुराहरू आएका छन्। हजुर, यो परिपाटी त नयाँ होइन नि त। पक्कै पनि यो एउटा ट्रेन्ड थियो तर यही ट्रेन्डलाई रोक्नको लागि नै जनस्वास्थ्य ऐन 2075 दफा 30 यो रोक्नको लागि यो व्यवस्था गरेको छ। अब 2075 पश्चात चाहिँ नेपाल सरकारले यस किसिमको खर्चको लागि चाहिँ निकासा गर्ने गरिएको थिएन, यो 2075 दफा 30 रोकेको थियो। तर आफ्नो सरकार टिकाउनको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले र त्यस पश्चात फेरि अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको क्याबिनेटले चाहिँ उहाँलाई रकम निकासा गर्ने काम चाहिँ गैर कानुनी रूपमा गरिरहेको छ। जस्तो एउटा कुरा हामीले जस्तो खर्चमा चाहिँ भयो भने राख्दाखेरि पनि जस्तो पूर्व प्रधानमन्त्री झलनाथ खनाल आर्थिक रूपमा विपन्न नै भनेर उहाँले खर्च दिएको कुरा छ, आर्थिक रूपमा उहाँले त्यो किसिमको बिल
तिर्न नसक्ने अवस्था भनेर मूल्याङ्कन गरेर दिएको पनि भनिन्छ. के हो तपाईँको अध्ययनले के देखायो तपाईँले ऋण दर्ता गर्दाखेरि उहाँ आर्थिक रूपमा विपन्न नै हो त? अब यसको लागि उहाँले चाहिँ 2069 सालमा आफ्नो सम्पत्ति विवरण बुझाउँदाखेरि दिनुभएको दस्तावेज हामीले अध्ययन गर्दा के देखिएको छ त भन्दा उहाँको लगभग 61 रोपनी 8 आना जग्गा चाहिँ झापामा छ, सरी इलाममा छ. त्यसपश्चात उहाँको श्रीमतीको नाममा चाहिँ एउटा टी स्टेट रजिस्टर गरिएको छ, चिया बगानको मालिक हुनुहुन्छ उहाँहरू. त्यसपश्चात उहाँको केही हाइड्रो पावरमा सेयरहरू छ. उहाँले लगभग आफ्नो अहिले रिसेन्टली हामी दुई कार्यकालको मात्रै कुरा गरौँ, तलबको रूपमा मात्रै 50 लाखभन्दा बढी संसदबाट प्राप्त गर्नुभएको छ. उहाँको सुनको हिसाब किताब गर्दाखेरि 10 तोला सुन उहाँले आफूसँग रहेको नेपाल सरकारलाई जानकारी गराउनु भएको छ. त्यो बाहेक उहाँको छोरा निर्विक खनालको नाममा 3 कम्पनी छ, जसमध्ये एउटा कम्पनी चाहिँ सब कन्ट्र्याक्टरको रूपमा चाहिँ भैरवा इन्टरनेसनल एयरपोर्ट बनाउनुमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो. अब त्यो बाहेक उहाँको श्रीमतीको नाममा काठमाडौँमा 2.5 तला घर पनि छ. अब यो हिसाब कति त अरबौँ पुगेन त, जस्तो उहाँको टी स्टेटदेखि काठमाडौँको घर घटेसम्म कुरा गर्दाखेरि उहाँ त अरबौँको मालिक देखिनु भयो नि त. हजुर, उहाँ पक्कै पनि जमिनदार हुनुहुन्छ. अब उहाँले 55 बिघा जग्गा चाहिँ इलाममा पोलिटेक्निकको नाममा त उहाँले आफूले आफ्नो जग्गा नै दिनुभएको छ. मसँग अथाह सम्पत्ति छ, अथाह जग्गा छ, सेयरहरू छ, सुनहरूको मौजदात छ, उहाँको आफ्नो छोराको 3-3 कम्पनी छ, र पनि उहाँले चाहिँ नेपाल सरकारको ढुकुटीमाथि गिद्धे नजर आउनुभएको छ. उहाँले भारतबाट फर्किए पश्चात उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ झलनाथ खनाल मरोस् भन्नेहरूले चाहिँ अदालतमा रिट हाले भन्नुभयो. हामी पक्कै पनि पूर्व प्रधानमन्त्री सम्माननीय व्यक्तित्व नेपालको राजनीतिमा उहाँ ठुलो नेताको रूपमा हुनुहुन्छ, उहाँको मृत्यु होस् भनेर हामी कामना गर्दैनौँ. तर उहाँसँग अथाह सम्पत्ति हुँदाहुँदै उहाँले चाहिँ राज्यको ढुकुटी खर्च गर्ने र अहिले नेपाली जनताहरू चाहिँ दूरदराजमा चाहिँ बेसिक स्वास्थ्य उपचार पनि नपाएर मृत्यु हुने, उहाँ प्रधानमन्त्री भएको हैसियतमा त्यो बेलामा उहाँले हस्पिटलहरू निर्माण गर्नुपर्थ्यो. किडनी रोगको उपचार, किडनीको ट्रान्सप्लान्ट नेपालमै हुने व्यवस्था छ, त्यसको लागि उहाँ भारतमा जानु पर्थ्यो. उहाँहरूको लागि, पूर्व प्रधानमन्त्रीहरूको लागि, भिभिआइपी भिआइपीहरूको लागि चाहिँ नेपाल सरकारले पैसाको खोलो बगाउनु पर्ने र जनता चाहिँ आधारभूत आवश्यकता पनि पुरा नहुने जनताको चाहिँ अब यस्तो किसिमको परिपाटी रोक्नको लागि चाहिँ हामी उहाँ विरुद्ध गएका हौँ. त्यसो भए झलनाथ खनाल स्पष्ट रूपमा उपचार खर्च बिहोर्न सक्ने हैसियतको नेता हो. उपचार खर्च बिहोर्ने हैसियतको नेता मात्रै होइन कि, उहाँ त जमिनदार हुनुहुन्छ, टी स्टेटको मालिक होइन, लगभग 60 रोपनीभन्दा बढी जग्गा इलाममा, काठमाडौँमा 2.5 तले घर, 10 तोलाभन्दा बढी सुन, 3-3 कम्पनी उहाँको छोरा त्यसको मालिक, अनि उहाँ चाहिँ उपचार खर्च नै बिहोर्न नसक्ने. उहाँले संसदको रूपमा यो बितेको लगभग 8-9 वर्षमा 50 लाख जति त तलब मात्रै लिनुभएको छ, भत्ताको त अझ उहाँको मूल्याङ्कनै गरिएको छैन, इस्टिमेटै गरिएको छैन भने कति सम्पत्ति राज्यबाट लिइरहनु भएको छ, आफैसँग कति सम्पत्ति छ, यति हुँदाहुँदै पनि उहाँलाई राज्यको 80 लाख रुपियाँ चाहियो. हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ. हजुर, कहिलेसम्म टुङ्गो लाग्छ तपाईँको यो रिटको? अब न्यायालयको बेसिक कुराहरूमध्ये एउटा सर्टेनिटी, अर्को प्रेडिक्सन भन्ने कुरा हुन्छ. एउटै किसिमको मुद्दामा एकै किसिमको फैसला आउनुपर्ने हुन्छ. अधिवक्ता विमल पोखरेल र मैले एकै समयमा 2 रिट दायर गरेका थियौँ. एउटा रिटमा दरपीडको आदेश बदर गर्ने र मुद्दा दर्ता गर्ने प्रक्रियामा गइसकेको छ भने अर्को रिटमा चाहिँ अन्तिम आदेशको रूपमा कैफियत प्रतिवेदन मगाइएको छ. यस पश्चात म विश्वस्त छु न्यायालयले एकरूपता लिएर दुवैवटा मुद्दालाई एकै हिसाबले लिइन्छ र उहाँले जुन उपचार खर्च रूपमा लिनुभएको छ उहाँबाट वसुलोपर गरिन्छ र यदि वसुलोपर नगरेमा जसले चाहिँ यस किसिमको मन्त्री परिषदबाट निर्णय गर्नुभएको थियो उहाँहरूबाट सम्पूर्ण रकम चाहिँ राज्यले फिर्ता लिनेछ, अदालतले त्यस किसिमको आदेश दिनेछ भन्नेमा म विश्वस्त छु. हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई हार्दिक धन्यवाद. हजुर, नमस्कार. एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्. हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा.